अधिनेत दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराज को यो नया श्रृंखला में हार्दिक स्वागत छ म कपिल गेवाली हामीले प्रत्येक दिन फरक विषय र फरक पात्र का साथ में यही समय में उपस्थित हुने गर्छौं भर्खरै मात्रै लुम्बिनी प्रदेश में मंत्री परिषद फेरबदल भएको छ खासगरी अहिले जनता समाजवादी पार्टीबाट चार जना मंत्री बन्नु भएको छ र खासगरी जनता समाजवादी पार्टी भित्र मंत्री बनी पछाडी केही समस्याहरु उत्पन्न भएका छन् र विभिन्न प्रकारका विज्ञप्तिहरु आइरहेका छन् कतिपय विज्ञप्तिहरुले सही भनेका छन् र कतिपय विज्ञप्तिहरुले गलत भनेर पनि टिप्पणी गरिएको छ यस विषयमा आज हामी बढी केन्द्रित हुने छौं र लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सन्तोष कुमार पाण्डे आजका अतिथि हुनुहुन्छ स्वागत छ मन्त्री ज्यू धन्यवाद सबैभन्दा पहिला यहाँलाई बधाई छ धन्यवाद हजुरको यस बुद्ध टेलिभिजन सम्पूर्ण मित्रहरुलाई अब खासगरी तपाईको पार्टीमा अलिकति समस्या देखियो तपाईहरुले मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध हस्ताक्षर पनि गर्नुभयो र उतापट्टि त्यसै दिन दुई घण्टाको अन्तरालमा मन्त्री पनि बनिहाल्नु भयो यो यस्तो किन भयो यसरी हजुरले लिनुपर्छ र हामी सबले बुझ्नुपर्छ यसमा समस्या उत्पन्न बिल्कुल होइन त्यो कुरामा स्पष्ट के हुनुस् पाँच गते हाम्रो संसदीय दलको बैठक बसेर चारजना माननीयको उपस्थितिमा र हाम्रो उपनेता त्यति बेलाका विजय बहादुर यादवजीको अध्यक्षतामा बैठक बसियो र बहुमत संख्याका आधारमा बहुमत संख्याले निर्णय गरियो र संसदीय दलको नेतामा सन्तोष पाण्डेलाई चयन गरियो र चयन गरेपछि अर्को निर्णय हामीले सन्तोष पाण्डेको नेतृत्वमा सरकारमा जाने र हाम्रा मुद्दाहरू जे छ त्यो सरकारसँग सम्झौता पहिला गर्ने अनि समाधान गर्नतिर सरकारमा गएपछि लाग्ने भन्ने हिसाबले हामी त्यसमा गयो हजुर र अर्को पार्ट भन्नुभयो कि हामी दुई घण्टा पहिला विश्वासको प्रस्ताव अविश्वासको प्रस्ताव भन्नुभन्दा पनि त्यो सिग्नेचर गराएर कुनै कुरामा पहिला अर्कै कुरामा राख्ने र त्यसको प्रयोग अर्को हिसाबले गर्ने भन्ने कुरा गर्छन् भने अन्त सरकारमा आएछ मैले प्रमाणित गराएछ नि त अविश्वासको प्रस्तावमा हामी नरहेको हामी त्यो अहिलेको समयमा राजनीति गर्ने मान्छे जनताको सेवक हो जनताको लागि मजदुर हुनसक्छ तर कुनै व्यक्तिको लागि होइन कुनै व्यक्तिले जबरजस्ती आफ्नै कुरालाई यही गर भन्छ भने राजनीतिक स्वतन्त्रता खोइ त संघीयता खोइ लोकतन्त्र खोइ लोकतन्त्रको नारा लगाउने संघीयताको नारा लगाउने अनि संघीयता आएपछि न प्रदेश बने हो प्रदेश बन्नु भनेकै प्रदेशमा रहेका माननीयहरू सांसदहरू उनको आफ्नो स्वतन्त्रता छ प्रदेशको भौगोलिक अवस्था सामाजिक अवस्था समस्याहरूको अवस्था के छ र त्यसको आकार भूगोल त्यसमा राजनीतिक अवस्था के छ जनताको समस्या कुन स्तरमा छ कुन लेभलमा छ त्यो कुरालाई ध्यान दिएर नै निर्णय गर्ने हो त्यसले गर्दा संघीयता पनि ल्याउने संघीयताको पक्षधर हामी नै हुने जसपा पार्टी नै हुने र जसपा पार्टी यता संघीयताको पक्षधर हुने अर्कोतिर कतै हामी नेतृत्वमा जाँदाखेरि हामी प्रदेशका आफ्ना जनताका माग पुरा गराउन सक्छौँ जनताका लागि विकास गर्न सक्छौँ जनताका अधिकार दिलाउन सक्छौँ भन्ने कुरा आउँछ भने त्यसमा होइन हामी भनेपछि मात्रै जानु खबरदारी गर्छ भने त्यो त संघीयताको पक्षधर होइन नि त संघीयता त खालि कुरोले मात्रै भने हो त्यो हिसाबले त्यसले गर्दा जनताले हजारौँको शहादतमा मात्रै हो राष्ट्रमा संघीयताको माध्यमले प्रदेश सभाको स्थापना भएको हो यसलाई हजुरले एक लाइनमा के बुझ्दिनुपर्छ संघीयता आएको संघीयताको कार्यान्वयन भएन हामीले अधिकार पाएनौँ भन्ने बडा कुरा सुन्नुभयो हजुरले मिडियाका माध्यमले पार्लियामेन्टहरूमा त्यसले गर्दा लुम्बिनी प्रदेशबाट संघीयताको कार्यान्वयनको सुरुवात भएको छ भन्ने त्यो कुरा बुझौँ त्यसो भएदेखि यसलाई संघीयताको कार्यान्वयनको रूपमा बुझ्नु भएको छ तपाईँले हामीले बुझेको र हामीले कार्यान्वयन गरेर देखाएको हो पार्टीको निर्णय किन मान्नु भएन पार्टीभन्दा माथि कसरी हुन सक्छ पार्टीको निर्णय त हजुरले के बुझ्नुपर्छ केन्द्रमा अहिलेसम्म पार्टीमा सरकारमा जानु वा नजानु भन्ने निर्णय कुनै पनि भएको छैन त्यस्तो कुरा छ भने गण्डकी प्रदेशमा दुईजना जसपाका माननीयहरू विश्वासको प्रस्तावमा उभिनु भयो त्यो उहाँहरूको स्वतन्त्रता हो सुरुवात त मैले यहाँबाट गरेँ तर योभन्दा पहिला यही सुरुवात सँगसँगै त त्यहाँ सुरुवात भयो नि त गण्डकीमा गण्डकीमा भने कुनै पनि निर्णय नहुँदा केन्द्रको निर्णय नहुँदा त्यहाँ पनि कुनै समायोजन नहुँदा त्यहाँ पनि त्यो दुईवटा माननीय उनलाई लाग्यो कि यहाँ विश्वासको प्रस्तावमा जानु पर्ला मुख्यमन्त्रीले उहाँहरूको माग पुरा गरेन होला उहाँहरूसँग सम्झौता गर्न सकेनन् होला त्यसले गर्दा उनी त्यसमा उभे र लुम्बिनी प्रदेश प्रदेश भनेकै फरक फरक ठाउँ भएर लुम्बिनी प्रदेश हो त्यो गण्डकी प्रदेश हो हजुर नामै फरक हुनु भनेकै भूगोलाकार फरक होला त्यहाँका समस्या फरक होला त्यहाँ जनताको समस्या समाधान गर्ने तरिका फरक होला त्यसले गर्दा त्यो ठाउँमा कार्यान्वयन सुरुवात भएको र पार्टीको निर्णय जब भएकै छैन अनि हामीले कसरी नमानेको भन्ने कुरा त्यो हामी जसपाकै माननीय हो हामी जसपाकै नेतृत्व सरकारमा गर्दैछौँ त्यसले गर्दा पार्टीको निर्णय नमानेको होइन पाँच नम्बर प्रदेश पहिला थियो अरे लुम्बिनी प्रदेश बन्यो यो प्रदेशमा अहिले पार्टीको समायोजन भएकै छैन समायोजन त केन्द्रमा मात्रै भयो
यो समायोजन यहाँ नहुँदा अनि एक ठाउँमा देख्नु भएको छ सरकारमा नजाने निर्णय गर्छ अनि एउटा अर्को पक्षले अर्को जुन एउटा समानान्तर हिसाबले जुन एउटा प्रदेशको कमिटी छ समिति उसले सरकारमा जानु भनेको छ कसलाई मान्यता दिनुहुन्छ त्यसले गर्दा त्यो दुइटैको अधिकार आफ्नो होला त्यसले गर्दा एक कोही पक्ष कोही व्यक्ति मात्रले भन्दाखेरि तपाईँ यो गर्नु त्यो गर्नु भन्ने होइन पार्लियामेन्टमा र प्रदेशमा चल्नु भनेको सन्तोष पाण्डेलाई सोधनी भएको पुछनी भएको यो प्रदेशमा किन किनकि सन्तोष पाण्डेलाई जनताले माननी बनायो र माननी भनेर केही गर्नु हाम्रो लागि गर्नु योभन्दा माथि तपाईँले अवसर पाउनु भन्यो भन्दा राम्रो गर्नु भनेको छ त्यसले गर्दा यो अवसर पाएर अनि काम गरौँ भन्ने हो अनि यो काम गर्दाखेरि पार्टीको निर्णय मानेन भने छैन कुनै एउटा व्यक्तिको इन्ट्रेस्ट होला त्यसले गर्दा हजुरले कुनै पनि नेता कुनै पनि दल विश्वमा यस्तो छैन जुन ठाउँमा असहमति छैन त्यो नभन्दाखेरि एउटा पक्ष मसँग होला तपाईँले ठिक गर्नुभएको छ तपाईँ केही नगर्नु यत्तिकै बस्नु साधु सन्त भनेर भने होला अनि सरकारमा आएर नेतृत्व गर्दाखेरि जनताको अब भौतिक पूर्वाधारका माध्यमले आदिवासी जनजाति मुस्लिम थारू रहेका क्षेत्र त पछडिएकै हो त्यो कुरा सबले मान्या छ त्यो ठाउँमा विकास गरौँ सामाजिक विकास मन्त्रालयको माध्यमले त्यहाँ गर्छौँ कृषि मन्त्रालय भनेको विशेष हाम्रो यही क्षेत्र हो त्यसले गर्दा यो ठाउँमा पनि गरौँ समग्र भारत जिल्लाको लागि गर्दाखेरि जुन ठाउँमा पुग्छ त्यहाँ पहिला पुगाउँ पुगेको ठाउँमा अनि नयाँ सुरुवात गरौँ भन्ने हिसाब हो त्यसले गर्दा यो काम गर्छौँ भने यसलाई पार्टीको निर्णय कहाँ नमानिएको हो यो कुरा क्लियर गरिदिनु पऱ्यो पार्टीको निर्णय त्यस्तो भएको भए केन्द्रले निर्णय गरेर भएको भए त्यहीँबाट जानु प्रदेशमा संघीयता आए पनि तपाईँहरू अहिलेको लागि अविश्वासको पक्षमा उभिदिनु भनेको भए त अनि कुरा नमानेको भए प्रश्न तपाईँको पार्टीमा दुई लाइन त छ नि एउटा लाइनले सरकारमा जानु ठिक छ जाऊ भनेको छ अर्को पक्षले सरकारमा जानै हुन्न केपिएलको पक्षमा जानु हुँदैन भनेर भनेकै छन् नि बाबुराम र उपेन्द्र यादव एकै ठाउँ अब महन्त ठाकुर र राजेन्द्र महतो एकै ठाउँ त्यो दुईवटा लाइन भनेको हामी कसरी बुझौँ धन्यवाद दिनुहोस् हाम्रो पार्टीलाई कि हाम्रो पार्टीमा दुईवटा लाइन मात्रै छ अरू अरू पार्टीमा त चारवटा पाँचवटा दस दसवटा लाइन छन् त्यो दसवटा लाइन रहेर पनि त्यो आफ्नो कुरा गर्दैछन् आफ्नो ठाउँमा गर्दैछन् यो पार्टीमा त इभन दुईवटा लाइन ठिकै छ एउटा सरकारको विपक्षमा होला एउटा पक्षमा होला तर केन्द्रमा होला केन्द्रमा भनेको केन्द्रको राजनीति केन्द्रको हो प्रदेशको राजनीति प्रदेशको हो प्रदेशमा जे उचित हुन्छ जे सहज हुन्छ त्यो काम गर्ने हो त्यसले गर्दा हामी यहाँ यही गरे हो जस्तो नि अब मन्त्रीज्यू तपाईँ अब खास गरी प्रदेशमा तिनवटा दल एक ठाउँ भएर अविश्वासको प्रस्ताव ल्याएका थिए नेपाली काङ्ग्रेस त्यस्तै गरी माओवादी केन्द्र र जसपा उहाँहरूको पनि नयाँ सरकार बन्ने एक खालको तयारी नयाँ सरकार बनाउला भन्ने अविश्वासको प्रस्तावमा 41 सांसदहरूले सिग्नेचर गर्नुभएको छ 42 नाम छ त्यो हिसाबले अब बन्ने सरकारमा पनि त तपाईँ मन्त्री बन्न सक्ने सम्भावना थियो नि मेरो तर्क भनेको त्यहाँ गएर पनि त मन्त्री नै बन्ने हो त्यहाँ गएर पनि मन्त्री बनेर कामै गर्ने हो यो ठाउँमा मन्त्री बन्दा त्यो ठाउँमा मन्त्री बन्दा त्यो सुपर मिनिस्टर भन्ने कुनै पोस्ट त छैन मिनिस्टर नै हो त्यसले गर्दा काम गर्नु वातावरण भनेको त्यो खिचडी सरकार बनाउनु अनि त्यसमा गएर त्यो सधैँ त्यो झिकझिक गरिराख्नु र ठुला दलहरूको आफ्नै तर्क छ उहाँहरूको तर्क भनेको कोही ऐतिहासिक पार्टी भन्छ कोही हामी जनयुद्ध लडेर आएको पार्टी भन्छ उहाँहरूलाई पनि सम्मान छ इतिहास बनाएका होलान् अनि भन्छन् जनयुद्ध लडेका छन् अनि भन्छन् त्यसले गर्दा उहाँहरूले त्यो गर्नु हामी पनि आन्दोलन गरेर आएको हो आफ्नो आन्दोलनको परिणाम त्यसलाई संस्थागत गर्नको लागि हामीले जुन ठाउँमा उचित हुन्छ जुन ठाउँमा हामी गर्न सक्छौँ त्यहीँ जाने हो उहाँहरू पनि आफ्नो कुरा गर्दाखेरि सरकार हामीले बनाउँछौँ भन्ने कुरा त कहीँ कहीँ चलाएका हुन् र चलाउँदा पहिला त सरकार बनाउन सक्नु पऱ्यो मन्त्री बनाउनु त सेकेन्डरी हो प्राइमेरी भनेको त पहिला सरकार बन्नु पऱ्यो सरकार बन्ने आधार पनि चाहियो सपना देख्नु ठिक छ तर सपनालाई यथार्थमा परिणत गर्नको लागि त्यसको लागि यथार्थ डाटा पनि हुनु पऱ्यो डाटा बिनाको यत्तिकै त्यो अङ्कगणित नमिलाइकन हामी मिलाउँदैछौँ 42-41 मिलाउँदैछौँ भोलिको दिनमा कोही इन्द्र आउलान् वा कोही फरिस्ता आउला उनले भोट हामीले हाल्छन् अनि हामी जित दिन्छौँ भन्ने कुरा गर्छ भने त्यो सपना मात्र रहनेछ त्यसको लागि त क्लियर कट हुनु पऱ्यो फलानु फलानु माननीय यो ठाउँबाट आएर हामीलाई दिन्छन् अनि हजुरलाई थाहा छ अहिलेको संविधानको व्यवस्था एकपटक विश्वास प्रस्ताव ल्याएपछि त्यो विश्वास प्रस्ताव हामीले आफ्नो पक्षमा विश्वासको मत लिन नसकी एक वर्षसम्म फेरि अविश्वासको प्रस्ताव ल्याउन पाउँदैन ल्याउन सक्दैन भन्ने व्यवस्था छ अनि उहाँहरूसँग सती जानुपर्छ भन्ने छ र उहाँहरूले नसक्ने भन्ने हामी आकलन गरे हो हामीले उहाँहरूसँग कुरा पनि गरे हो तपाईँहरूले हामीलाई देखाइदिनुहोस् तपाईँहरूले ल्याउने कहाँबाट हो को कोलाई ल्याउनुहुन्छ त्यो कुरा भन्न नसक्ने उहाँहरूको कुरोको भरमा मात्रै
अनि उहाँहरुको कन्फिडेन्समा मेरो कन्फिडेन्स तब हुन्छ र हाम्रो कन्फिडेन्स तब हुन्थ्यो जब उहाँहरुले यथार्थ रूपमा देखाउन भौतिक रूपमा सक्थे कि यो यो व्यक्तिले हामी काममा थाल्छौँ र हामी जित्छौँ अनि ठ्याक्कै उहाँहरुले दङ्गगणित मिलाउने भोलि गएर असफल हुने त्यसमा 99.99% चान्सेस थियो त्यसले गर्दा त्यहाँ गएर सती जानुपर्ने अवस्था देखेर सती जानुपर्ने छैन त्यसले गर्दा सरकारै फेरेर मन्त्री बन्नुपर्ने किन सरकारै फेर्नुपर्छ र यो सरकार हटाइदिए मात्रै हुन्छ यो कुरा हामीले यो प्रदेशमा त्यस्तो समस्या देखेनौँ हो मान्छेले तब त्यो मान्छेको मूल्याङ्कन गर्छ जब उसको भूमिका देख्छ कि अब यसको भूमिका आयो हाम्रो भूमिका अहिलेसम्म थिएन हजुर धन्यवाद जुन रूपमा दिन चाहे एकपटक त्यो केन्द्र सरकारलाई किन दिनुपर्छ उनले विघटन गरिदिए कहाँबाट त्यो मति भ्रम भएर के भएर त्यो विघटन नभएको भए त के जसपा के कङ्ग्रेस के माओवादी आफ्नो आफ्नै ठाउँमा चलाउँथ्यो बहुमत पाएकै हो त्यसले गर्दा पाँच वर्षको लागि म्यान्डेट जनताले उहाँहरूलाई दुई तिहाईको दिएकै हो यो प्रदेशमा पनि देशमा पनि केन्द्रीय सरकारमा पनि र उहाँहरूले पाँच वर्ष चलाउन नसकेर लाग्यो कि अब जसपा गएर मात्रै पाँच वर्ष चल्न सक्छ त्यसले जसपाले आफ्नो अस्तित्व कायम गर्नको लागि आफ्नो समस्या समाधान जनताको पक्षमा काम गर्नको लागि भौतिक पूर्वाधार त्यो जीर्ण भएको ठाउँमा त्यो विकास गर्नको लागि सामाजिक क्षेत्रमा काम गर्नको लागि कृषि क्षेत्रमा एउटा परिवर्तन गरौँ मतलब त्यो शिव खेराले एउटा बुक लेखेका छन् त्यसमा लेखेका छन् कभर पेजमा विनर्स डोन्ट डु डोन्ट डु अ डिफरेन्ट थिङ्स दे डु अ थिङ्स डिफरेन्टली कुनै एउटा विजेताले अलग काम गरेको हुँदैन त्यसले त्यही कामले अलग ढङ्गले गरे हामीले आउने बित्तिकै ड्रास्टिक चेन्ज हुन्छ भन्ने छैन एकैपटक हामीले मन्त्रालय सबले चाहिँ यो भुइँमा टेकेर काम गर्छ हामी आसमानमा टेक्छौँ भन्ने छैन आकाशमा टेक्ने त्यसले गर्दा हामी त्यसमा एउटा ड्रास्टिक चेन्ज भन्दा पनि सुरुवात गर्छौँ परिवर्तनको सुरुवातको थालनी र थालनी गर्छौँ र त्यो माध्यमले हामीले गर्न सक्छौँ त्यो शक्तिमा नरहेसम्म हामी यहाँबाट बसेर खालि कराएर अनि कराउँदै थियौँ कराउन पनि पाँचै वर्ष कराउनु पर्थ्यो यो त एउटा अवस्था एउटा यस्तो परिवेश आयो जुनमा जसपाको एउटा अस्तित्व भयो त्यो अस्तित्वलाई कायम गर्ने हिसाबले पनि गयो जस्तो अब लोकतन्त्रको नारा लगाउने कुरा गर्छ भने त्यो दलहरूलाई मेरो पनि प्रश्न यहीँबाट के उहाँहरू कुनै कालखण्डमा कुनै इतिहासमा अहिलेसम्म सरकारको नेतृत्व गर्नु भएन माओवादीकै कङ्ग्रेसकै ऐतिहासिक पार्टी भन्ने त्यो दललाई मेरो पनि प्रश्न के उहाँहरूले नेतृत्व गर्नु भएन राष्ट्रको के समस्या यो मधेसलाई आफ्नो बेस भन्ने बेसै भन्ने देशलाई त आफ्नो मान्ने होला जय नेपालको नारा छँदैछ उहाँहरूको तर यो मधेसलाई आफ्नो बेस मान्ने ठाउँमा कि मधेसीहरूको समस्या थारू समस्या मुस्लिमको समस्या आदिवासी जनजातिको समस्या उहाँहरूले देखाए होइन त्यसले गर्दा उहाँहरूले समाधान गर्न सकेको भए त त्यो जसपा पार्टी मलाई लाग्छ यो सङ्घीय समाजवादी फोरम होस् वा राजपा होस् यसको जन्म नै हुने थिएन तर उहाँहरूले नसकेर मात्रै जनताले यो दललाई एउटा जन्म त दिएछ जन्म दिएको छ र उदयमान बनाएको छ र हामीले यो प्रयोग गर्दाखेरि यो प्रयोग उहाँहरूको पक्षमा प्रयोग गर्दाखेरि हामी राइट अनि उहाँहरूको पक्षमा काम नगरिदिँदा हामी गलत भन्ने कुरा रङ त्यो कुरा बिल्कुल गर्नु हुँदैन उहाँहरूले समीकरण मिलाउन नसक्दा उहाँहरूसँग सती जानुपर्ने थिएन जानुपर्छ भन्ने मेरो मान्यता पनि होइन त्यसले गर्दा उहाँहरूले यति दिनसम्म नेतृत्व गर्न सक्नु भएन अब हाम्रो नेतृत्व हेरौँ न वेट पनि गर्न सक्ने जो बिसौँ वर्ष तिसौँ वर्ष सरकार चलाए तिनी तिनका त्यो बिस तिस महिना पनि कुर्न नसक्नु त्यसो भएदेखि अब प्रदेशमा मुख्यमन्त्रीलाई जो अविश्वास प्रस्ताव ल्याइएको छ यो चाहिँ असफल भयो तपाईँहरू उता गएपछि अब तपाईँहरूको सरकार सुरक्षित छ भन्ने लागेको छ तपाईँलाई भएको भए पनि सफल हुन्थेन अनि अब त स्वतः असफल भयो हामी त्यहाँ भएको भए कुनै डाटा उहाँहरूसँग थिएन उहाँहरूसँग जति भने 19 जोड्थे उहाँहरूले 20 18 भन्थे अनि 18 सहमुख छोडेर 17 भन्थे त्यो 36 हामी 5-40 हुन्थ्यौँ माथिबाट पनि राजपाको लाइन क्लियर राजपा पूर्व राजपाले थियो पूर्व सङ्घीय समाजवादी फोरम थियो त्यो पार्टीले त निर्णय गर्न नसकेपछि त हामीले पनि 5 माननीयको उपनेताको अध्यक्षतामा त्यति बेला अहिले त्यसो दलको त मैले बनाएँ त्यति बेला निर्णय गरे हुन् किनभने हामी पठाएको त्यहाँ कि हामीलाई स्पष्ट हामी अविश्वासको प्रस्तावमा उभिने कि सरकारमा जाने कि तत बस्ने भन्ने हजुरहरूको निर्णय आओस् भन्नलाई हामीले यो 20-25 दिन पहिल्यै पठाइदिए हो तर अहिलेसम्म आउन सकेन नसक्नु भनेकै उहाँहरूको मौन समर्थन के भएको तपाईँहरू संहिता आएको संहिता आएपछि तपाईँहरू स्वतन्त्र हो र तपाईँहरूले आफ्नो काम गर्नुहोस् भन्ने हो अब कुनै एउटा व्यक्तिलाई कुनै मित्रलाई चित्र नबुझ्ला उनको चित्र नबुझ्दैमा यो गलत हो भन्ने हुँदैन उहाँको हिसाबले गलत होला तर समग्र रूपमा त जनताले मानेकै छ राम्रो भनेकै छ ल हो यिनी नेतृत्वमा यिनले अब केही गर्छन् भन्ने त्यसो भएदेखि अब तपाईँलाई पार्टीले कारवाही गर्ने निलम्बन गर्नेसम्मका
कुराहरु आएर छन्, 24 घण्टा भित्र स्पष्टीकरण सोधिएको छ, 24 घण्टा त बित्यो क्यार हैन? यो कस्तो हुन्छ, स्पष्टीकरण सोध्नु र कारबाहीको शब्द अबको लोकतन्त्रमा यो काम गर्दैन। एउटा कुरा, कारबाही त आर्मी पुलिस फोर्समा हुँदो रहेछ, सशस्त्र बलमा हुँदो रहेछ, कारबाही पार्टीमा पनि हुन्छ। अहिलेको सानो नेपाल विकसित गराउनमा झन् मान्छेलाई थप मद्दत बल पुर्याउनु पर्ने, आत्मबल बढाउनु पर्नेमा कारवाही गर्छु भने त्यो कारवाही शब्दले के पुलिस प्रहरी हो, प्रशासन हो, यो उनको आफ्नो कर्मचारीलाई गर्छ होला। यो त स्वतन्त्र भएर जनताको मत लिएर आएको व्यक्तिलाई कारवाही जनताले गरे मानिन्छ। जनताले राम्रो काम गर्न नसके अर्को पटक नवीकरण गर्दैन, रिन्यू गर्दैन, र कारवाही मान्नुपर्छ त्यसलाई, कि जनताले मेरो कामलाई मानेन वा जनताको पक्षमा मैले गर्न सकेन, जनताले मलाई अहिले अल्पमतमा ल्यायो वा कम मत दिएर म निर्वाचित हुन सकेन, त्यो कारवाही हो। त्यो कारवाही स्वीकार छ, पार्टीको छैन, पार्टीको कारवाही हुँदै हुँदैन। पार्टीको कारवाही गर्न चाहिँ आधार देखाउनु पर्यो नि त। हामी बहुमत सङ्ख्यामा चारजना माननीय उपनेताको अध्यक्षतामा बसेर संसद दलको नेता सन्तोष पाण्डेलाई बनाएर अर्को निर्णय गरेर सरकारमा गएका छौँ, अनि बहुमत सङ्ख्यालाई नमान्ने अनि अल्पमतले चाहिँ कारवाही गरिदिने, त्यो त कहाँ हुन्छ? संसद दलको नेता त अहिले म हो नि, पार्टीले त अहिले पार्टी यो संसद दलले यो पार्टीको संसद दलले बसेर त सन्तोष पाण्डेले बनाएको छ नि, कारवाही कुन आधारमा? ठिक छ, अब मन्त्रीज्यू, खास गरी तपाईँ मुख्यमन्त्रीको नेतृत्वको सरकारमा जानुभएको छ, अझ भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी पनि लिनुभएको छ, खास गरी बजारमा एक खालको विभिन्न प्रलोभन अथवा विभिन्न शर्तसहित गए सन्तोष पाण्डे भनेर टिप्पणीहरू गरिएको छ, तपाईँहरू तपाईँले अघि भने जस्तै नैतिकताकै आधारमा नयाँ सरकार अर्को बनाउन भन्दा यही सरकारमा सामेल हौँ भनेर त्यति मात्रै सोचेर जानुभएको छ कि अरू चलखेलहरू छन् यसबिचमा? चलखेल भनेपछि नेपालमा एउटा कुरा के देखियो, जित्ने मान्छे निर्वाचन जित्छ। मलाई याद छ, म निर्वाचन लड्दाखेरि एकजना लड्ने मित्र के 70 हजुर म निकटतम प्रतिद्वन्दी हुने बेला एकजना मित्र प्रभावशाली मान्छे नै चुनाव हारे, हजुर म पनि निकटतम भएपछि उनी पनि हारे थिए, उनीसँग जनताले सोध्यो कि कसरी भयो त, तपाईँ त जित्ने मान्छे कसरी हार्नु भयो? उहाँले भन्नुभयो, तेरिक मेरा जुन मेरो मेन मेन क्षेत्रको बाक्सा थियो त्यो चोरी भयो, तिनीहरूले त्यो यताउता चोर दिए अनि हारेँ, अनि म पनि एकपटक त्यही ठाउँमा अर्को दिन पुगेँ भने कि उहाँले त भन्नुभयो त्यो चोर दियो बाक्सा नै, मैले भने म त स्वतन्त्र उम्मेदवार जसको न पार्टी न सङ्गठन, अनि म निकटतम हुनु भनेको यसले के प्रमाणित गर्छ? जसले आफ्नो बक्साको रक्षा गर्न सक्दैन त्यसले जनताको रक्षा के गर्छ? एक र यही बाक्सामा त्यो मत छ भन्ने हिसाबले चोर्या हो भने यो सब नकारात्मक टिका टिप्पणी गर्नु हुँदैन। त्यसले गर्दा कुनै मान्छेले कुनै आफ्नो मिसनमा सफल हुन्छ भने त्यसलाई चलखेल भनिदिनु र अरू केही भाषा भन्नु। मलाई पनि भन्थे खुब पैसा बाँड्नु हो, अरे पैसा त उसले बाँड्ने जो रेडिमेड लिडर हो, जो प्यारासुटबाट आएको हो, जसका बाउ बाजे पनि मन्त्री थिए पूर्व पराकालदेखि, उनको लागि होला। हामी त ग्राउन्डबाट उठेको मान्छे, नर्मल मान्छे, साधारण व्यक्ति, राजनीतिक परिवारको पनि मान्छे होइन, र आम जनताको सेवा गरेर मात्रै, राजनीति शब्द जोडिएको मात्रै हो, राजनीति शब्द साँच्चै भन्नुहुन्छ भने राजनीति गर्ने मान्छे म होइन, इतिहास भन्दा त्यो इतिहास भनेको बहुत ठुलो शब्द हो, त्यो नेपालमा साँच्चै भन्नुहुन्छ भने इतिहास बनाउने दल अहिले कुनै पनि छैन, त्यो गफ लगाएर मात्रै हुँदैन। इतिहास भनेको कुनै लामो सङ्घर्षपछि कुनै जनताको पक्षमा वा देशको पक्षमा परिणाम ल्याउँछ भने त्यो ऐतिहासिक पार्टी र इतिहास त्यहाँ जोडिन्छ। अनि म 50 राजनीति गर्दैछु, तर निर्वाचन एउटा पनि जितेको छैन भनेपछि त्यो इतिहास छैन। तपाईँले 50 गर्नुभयो, तपाईँले सही समस्याको समाधान सही समयमा गर्न सक्नुभएन, सही समयको पहिचान गर्न सक्नुभएन, त्यसले गर्दा तपाईँ ऐतिहासिक इतिहास शब्द आफूमा जोड्नुभयो र ऐतिहासिक होइन। एउटा कोटेसन छ, ओल्ड इज द गोल्ड, त्यो उहाँबाट लागु हुन्छ, पुरानो चिज सुन हो, तर अहिले 21 शताब्दीमा त्यो अलिक चेन्ज भएको छ। ओल्ड इज द गोल्ड एन्ड समटाइम इट इज ओल्ड इज द स्क्राप, कहिले काहीँ पुरानो सामान सुन हो, तर कुनै कुनै कन्डिसनमा पुरानो सामान कबाड पनि हो, त्यसलाई कबाड अहिले जनताले घरमा राख्न चाहँदैन, त दसैँ दिपावलीमा कबाडीलाई बोलाउँछ र बेचिदिन्छ। त्यही गर्दा इतिहास यत्तिकै बन्दैन। हो, मैले प्रयास के गरे हो, जनताको पक्षमा काम गरौँ र आउने दिनमा जनताले यति मात्रै भनिदियोस् कि होइन सन्तोष पाण्डे राजनीतिमा भएर पनि राम्रो गरिदियो भने, त्यति त्यति मात्रै मैले सुन्न पाएँ अनि मैले यो मेरो सेवाको जीवन सफल भयो भन्ने महसुस गर्छु। त्यसले गर्दा यो प्रयास गर्दै काम गर्दै आउँदै चलखेलको जुन शब्द ल्याउँछन् यो हार्ने मान्छेले यही भन्छ, तपाईँले स्पष्ट पारिदिनु पर्यो, बजारमा हल्लाहरू यिनै चलिरहेका छन्, चलखेल भयो, प्रलोभन भयो, अथवा सांसदहरूलाई किने भनेर पनि भनेका छन् कि? किने सांसदहरूलाई भन्छ भने हामीले त यो सरकारलाई अहिलेको
शंकर पोखरेल सरकारलाई उनको बहुमत हुँदा पनि हामीले त सुरुमै उहाँलाई मुख्यमन्त्री बनाउने बेलामा मत हाल्या हो नि त. अनि मत हाल्दाखेरि के त्यति बेला चलखेल गरेनन्, अब आवश्यकता पऱ्यो नि गरे भन्ने होला. त्यसले गर्दा कस्तो हुन्छ, मान्छेको नजरिया हो, नेगेटिभ एटिट्युड पनि हुन्छ. नेगेटिभ एटिट्युड कस्तो हुन्छ, नकारात्मक सोच नजरिया. त्यसले जब मान्छे कोही सफल हुन्छ अनि उसले भन्छ कि ए तरिका हेर त हिजोसम्म केही थिएन आज भयो, हुने नै हिजोसम्म केही नभएको मान्छे आज हुन्छ, हिजोसम्म सडकमा हिँडेको मान्छे आज त्यस्तो भयो, सडकमै हिँडेको मान्छे यहाँ हुन्छ, अनि हिजोसम्म यो मान्छे के गर्थेन यत्तिकै घुमिरहेको थियो, यत्तिकै घुमेका मान्छे सडकमा घुमेका मान्छे नै सडक बनाउने भौतिक पूर्वाधार मन्त्री भन्छ. सडकमा घुमे थिए अस्तिसम्म, आन्दोलन पनि गर्थेँ, सडकमा घुमि पनि राख्थेँ, जनताको सेवा नमस्कार गर्थेँ. आज त्यही दृढ सडकहरूलाई, नबनेका सडकहरूलाई, त्यो कन्टा ठाउँ भएका ठाउँलाई सडक बनाउनको लागि भौतिक पूर्वाधार मन्त्री बनेको यही मान्छे हो. त्यसले गर्दा त्यो गर्न नसक्ने मान्छेले टिप्पणी गर्ने हो, अनावश्यक टिका टिप्पणी गर्ने हो, र चलखेल मात्रले हुन्छ भने हाम्रो के लिनु भएको छ. हामी कुनै त्यो घरबाट यत्तिकै कसैले यत्तिकै सडकको मान्छेलाई सडकमा हिँडेको हो, सेवा गर्न हिँडे हो, तर त्यो सडकमध्ये मागेर हिँडेको मान्छे होइन. त हाम्रा बाउबाजे पनि जमिनदारको छोरा आएर चौकीदार बन्दैछ, सेवा गर्दैछ, जनताको जिम्मेवार बन्दैछ, नि त्यो मान्छेलाई लोभन देखा प्रलोभन देखायो, यो गरे त्यो गरे भन्ने कुरा गर्थे. प्रमुख सचेतक म पनि हो, त्यो बेला गाडीका कुरा चले थियो, प्रमुख सचेतकले दलको पाउनुपर्छ, पाँचजना माननीय भएको जति बेला सङ्घीय समाजवादी फोरम र समाजवादी पार्टी भनेर आएको थियो त्यति बेला सेवा सुविधा पाउनुपर्छ. सेवा सुविधाको लागि मरी हत्या त गरिएन, त्यो कुरा त जबरजस्ती चाहे पनि हुन्थ्यो, सरकारसँग लिएन, आफ्नै गाडीमा हिँड्यो, त्यही गाडीमा हिँड्यो जुन गाडीमा सन्तोष पाण्डे आफै हिँड्थ्यो चुनाव जित्नुभन्दा पहिला, चुनाव जितेपछि त्यसमा हिँड्ने हो, आफ्नो फ्युलले हिँड्ने हो, हजारौँ रुपियाँ पचासौँ हजारको तेल खर्च गरेर हिँड्ने हो. हाम्रो क्षेत्रमा जानुहोस्, हरेक मान्छेले भन्छ फोन गरौँ सन्तोष पाण्डे आइहाल्छ, गर्छु त जनताको लागि सधैँ गर्छु, र गर्ने काममा मान्छेले गर्न नसक्ने मान्छेले खालि गर्ने मान्छेले रोक्ने मात्रै प्रयास गर्ने, अरे प्रयास गर्नुहोस् अगाडि बढाउन पनि, सकारात्मक सोच राख्नुहोस्, सकारात्मक सोचबाट सुरुवात गर्नुहोस्, हरेक काम ठिक हुन्छ. यो चलखेल भन्ने कुरा जो गर्छ, जो मान्छेको प्रवृत्ति जे हुन्छ त्यसले त्यही तर्क दिन्छ. कुनै साधुलाई भेट्नु भने उसले भन्छ अध्यात्म प्राप्त गर्नुहोस्, भगवान् कहाँ स्वर्गमा जानुहुन्छ. अनि कुनै अब त्यही अर्कै विचारका मान्छे भेट्नुभयो भने उसले ठ्याक्कै कुन ब्याङ्क कसरी फोड्दा पैसा आउँछ भन्ने कुरा गर्छ. अब तपाईँ भौतिक पूर्वाधार विकास मन्त्री बन्नु भएको छ, खास गरी कार्यभार सम्हाल्दै गर्दाखेरि तपाईँले कस्ता खालका योजनाहरू ल्याउनु भएको छ, के गर्ने सङ्कल्प गरिराख्नु भएको छ, सरकारमा गए पछाडि जनताको थप सेवा गर्ने इच्छा पनि राखिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ? अब के गर्दै हुनुहुन्छ, अब गर्ने आजदेखि ब्रिफिङ लिने कुरा थियो, त्यो भोलि लिने कुरा भएको छ अहिले. हजुर. अनि त्यो लिएपछि अहिलेसम्म भौतिक पूर्वाधार मन्त्रालयले गरेको कामको समीक्षा गर्ने, कहाँसम्म गरेका थियो. हजुर. र त्यो गरेपछि त्यहीँबाट सुरुवात गर्ने हो, रोकिएका कामलाई पुरा गराउने, र नयाँ काम भनेको यो बाह्रै जिल्ला छ. भौतिक पूर्वाधारलाई जहाँ जहाँ सम्भावना बोकेको, जस्तो हजुरले हाम्रो रूपन्देही जिल्लाकै दक्षिणी बेल्ट देख्नुभयो, उत्तरी बेल्ट डेभलप छ र पूर्णै डेभलप भएको छैन त्यो म मान्छु, मैले देख्दा अहिले सरसर्ती, र दक्षिणी बेल्टमा विकास नभएको. हजुर. त्यो दक्षिणी बेल्टको विकासको लागि पनि मैले अब एउटा इन्जिनियरहरूलाई, हाम्रा त्यो डी मित्रहरूलाई, तिनलाई ठाउँ ठाउँमा डिपिआर बनाउने नयाँ, र आम जनताले महसुस गर्ने गरी रूपन्देहीको मर्चवारलाई कन्टार भन्छ, त्यो मर्चवारका त्यो ठाउँलाई पनि, त्यहाँ पनि विकास नभएको होइन, विकास भएको हो, त्यो ठाउँलाई, त्यो गाउँमा भएका मान्छे, तिनलाई सरकार पनि छ भन्ने अहिलेसम्म अनुभूति नभएका मान्छे, त्यो ठाउँमा हामीले कामका सुरुवात गर्छौँ भने देखिन्छ राम जनताले हो प्रदेश सरकार पनि छ भन्ने हिसाबले, चाहे त्यो बाँकेको रुपडिया बोर्डरको छेउछाउ होस्, चाहे त्यो डुडुवा गाउँपालिका होस्, चाहे त्यो बर्दियाको अमूर्तिया बोर्डर साइडको कुरा होस्, चाहे गुलेरियाका छेउका यताउताका कुरा होस्, चाहे भोरी गाउँका कुरा होस्, चाहे त्यो रूपन्देही जिल्लाका हामी जान्छौँ त्यो मैनीहमाको कुरा होस्, चाहे धगदहीका दक्षिणपट्टिको कुरा होस्, नवलपरासीका हामी परासी बजारका महेशपुर जान्छौँ, बेलाटारी जान्छौँ, त्यहाँ पनि अलिक कन्टार रहेछ, त्यो ठाउँ डेभलप गर्नु पऱ्यो भने सन्तोष पाण्डेसँग त्यो पनि योजना लिएर जाने, डिपिआर तयार गर्दै सुरुवात गर्दै जाने. हामीले आउने 50 वर्षको या 100 वर्षको सोच राख्छौँ भने सन्तोष पाण्डे सधैँ मन्त्री रहिरहने होइन, सन्तोष पाण्डे सधैँ सांसद हुँदैन. त्यसले गर्दा हामीले कुनै कुराको सुरुवात गरिदियौँ भने त्यसमा आउने मान्छेलाई सहज होस् र काम गर्न त्यो बाटो बनाइदिएपछि त्यो बाटोमा हिँडेर काम गर्न उसलाई सजिलो होस् भन्ने हिसाबले त्यो हामी योजना तयार पार्छौँ. फेरि हजुरको टेलिभिजनमा आउला त्यो, हामीले जुन समीक्षा गरेपछि जुन सुरुवात गर्छौँ, जस्तो मन्त्रीजी अब खास पछि त्यो पनि क्लियर गर्ने काम हामीले हजुर यस हजुरको मिडियाको माध्यमले हामी कसरी गर्दैछौँ. हामी
यो आदिवासी जनजाति मुस्लिम थारू यतिकै शब्द बने हैन यिनी अहिलेसम्म पीडामा भारे उनका नामहरू ट्याक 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 लिन्छन् कि नेताहरूले तर उनको नाम लिएर भजाउँछन् मात्रै तर अब त्यो ठाउँ बस्तीलाई दक्षिणमा बस्ने मान्छेलाई पहिला पहिला दक्षिण गाउँको दक्षिण बस्ने मान्छेलाई अलि अपहेलना गर्थे क्या मान्छे त्यसले गर्दा दक्षिणी बेल्ट त्यस्तै भएको छ त्यसलाई विकास गर्नलाई मलाई लाग्छ मेरो म दक्षिणबाट नै आएको दक्षिणबाट भनेको भैरवाबाट अर्को दक्षिणको अर्थ लगाइदिन्छ फेरि यहाँ दक्षिण दक्षिण भन्छ त्यसले गर्दा त्यो ठाउँको डिपिआर तयार गर्दै अगाडि बढ्ने काम गर्छौँ र स्वास्थ्य शिक्षा मेरो प्राथमिकता हो हाम्रै प्राथमिकता जुन हामी आज सरकारमा आएका छौँ स्वास्थ्य शिक्षालाई अलि पहिलो प्राथमिकता मान्छेलाई शिक्षित गरिदिनुहोस् स्वस्थ राखिदिनुहोस् देश बनाइदिने काम त्यो जनताले आफै गरिदिन्छ जनताले अरू मागे होइन नेपालमा मान्छे साँच्चैको स्वाभिमानी छ तर परनिर्भरता अहिले कायम छ त्यसलाई आत्मनिर्भर बनाउँदै स्वाभिमानी भनिदियो भने ठ्याक्कै त्यो कुरा मिल्छ त्यो काम गर्नको लागि हामी आएका छौँ र अर्को एउटा त्यो जुन कुरा गर्ने त्यसमा थोरै बुझिहाल्नुहोस् पुसको महिना हजुर 9 गते संसदीय दलको एउटा बैठक भएको थियो त्योबाट विज्ञप्तिमा देख्नुभयो छ्याप छ्याप आइरहेको थियो उहाँले निर्णय गरेर 2 वर्षसम्म संसदीय दलको नेता हटाउन नपाउने भन्थे अनि पुसको 9 गते त्यहाँबाट निर्णय मात्रै के भएको थियो जब जसपाको समायोजन जसपा समायोजन भनेर जसपा भन्यो त्यति बेला के भने थियो कि अहिले हामीले विधान बनाएर त्यसलाई त्यहाँ प्रस्तुत गर्नलाई या दर्ता गराउनको लागि प्रदेश सभा सचिवालयमा सर्वसम्मतिले निर्णय गरियो भन्ने त्यसमा निर्णय त्यही छ अर्कोले पनि सम्झ दुईवटा मात्र निर्णय भएको छ त्यो दिन संसदीय दलको नेता फेरि बनाइयो दुईवटा दल मिलेर जसपाको भने भनेको छैन त्यति बेलाको त्यसले गर्दा अब न जसपा हो त्यो भएको भए त एउटा माननीय कल्पना पाण्डे पनि आएको छन् त्यसमा जे निर्णय छ अक्षर छ हजुरले देख्न सक्नुहुन्छ मिडियामा आएर छ तर त्यति बेला हामीले विधान बनाएर विधानलाई दर्ता गराउने काम मात्रै गरेको निर्णय त्यहाँ भएको छ दुई लाइनमा क्लियर शब्दहरू अक्षरहरू एकदम पढ्नु होला र अर्को लेबीको कुरा हुँदाखेरि त्यसमा अब न हामीले यो उपनेताको अध्यक्षतामा बसेर सन्तोष पाण्डेले भनेको छ दलको नेता सन्तोष पाण्डेले कायम गरेपछि त्यहाँ खालि बसेर म हो भन्ने होइन अस्तिसम्म त सन्तोष पाण्डे पनि थिएन म कहाँ हो भन्थेँ आज हो त भन्दैछु त्यसले गर्दा हाम्रो नेतृत्व सरकारमा गइसक्यो सबले थाहा पाइसक्यो त्यो जाँदा जाँदै केही आक्षेपहरू अलि बिस्तारै आउँछन् त्यो बिस्तारै जाने कुरा हो त्यसले गर्दा जसपा पार्टीको कुनै आधिकारिक नेताले जो केन्द्रको नेतृत्व गर्दैछ जो प्रदेशको जसपाको नेतृत्व गर्दैछ इमान्दारीले म जसपाको हो है म पदमा अहिले नभए पनि समायोजनको नेता बन्न नसके पनि समायोजनपछि जसपाको नेता बन्न नसके पनि म नेता हो भन्छ भने तिनकोबाट कुरा आएको छैन तर म सङ्घीय फोरम सङ्घीय समाजवादी फोरम भएपछि मै नेता हो सपा भएपछि समाजवादी मै नेता हो जसपा मै नेता हो मान्ने जुन एउटा सोच छ त्यस्तो भएका मान्छेले पीडा हुन्छ अब मन्त्रीजी हटेर जान्छ खास गरी अब तपाईँको पार्टीले तपाईँलाई यदि हटायो भने जसपा तपाईँले पार्टी छोड्न तयार हुनुहुन्छ यो प्रश्न पनि छ नि प्रश्न त छ तर म कन्फिडेन्टली भन्छु पार्टीले यत्तिकै हटाउँछ कसरी त्यो पार्टीले तर्क दिन सक्नु पऱ्यो पार्टीको कुन कुरा मानिएन पार्टीको व्यक्तिको कुरा नगरौँ र व्यक्तिले हटाउन सक्दैन पार्टीले हटाउँदैन त्यसमा क्लियर हौँ हाम्रै नेताहरू कन्फिडेन्टली केन्द्रमा सुन्नुभएको छ अब दोस्रो चरणको कोभिडको सन्त्रास पनि छ तपाईँ कोरोना महामारीका बेलामा सांसद हुँदाखेरि प्रदेश सांसद हुँदाखेरि खास गरी क्वारेन्टाइनहरूमा जाने त्यहाँको नेपालीहरूको अवस्था बुझ्ने भारतसम्म पनि जानुभयो तपाईँ अब तपाईँ आफै नेतृत्वमा हुनुहुन्छ यो पटक तपाईँको सरकारले तपाईँ नेतृत्वको सरकारले के काम गर्दैछ कोभिड-19 सरकारमा अधिकार प्राप्त सदस्य नभएपछि पनि हजुरले भनिहाल्नुभयो सडकमा रहेर 50,000 जनतालाई कुनै सरकारी सेवा सुविधा वा बजेट नलिकन 50,000 मान्छेलाई भोजन गराउने काम जबसम्म कोरोनाको महामारी कम भएर न्यून भएन तबसम्म सडकमा भारतीयलाई खाना नेपालीलाई खाना नेपालका हरेक जिल्लाका मान्छेलाई यही जिल्ला हो जसले कोभिडको बेलामा राम्रो पर्फर्मेन्स गरेको थियो प्रशासनिक निकायले पनि र हामी मिलेर पनि गरेका थियौँ चाहे सशस्त्र बल चाहे नेपाल प्रहरी चाहे जिल्ला प्रशासन कार्यालय चाहे अरू सङ्घ संस्था चाहे हाम्रो स्वास्थ्य क्षेत्रका मित्रहरू पत्रकार साथीहरू पनि रिस्कले आयो अनि त्यो गर्दाखेरि भारत समेत पुगेर मैले नेपालीहरूलाई व्यवस्थापन भारतमा पनि गरेँ भारतका नेताहरूसँग समन्वय गरेर जति बेला मान्छे घरबाट निस्किन डराउँथे त्यति बेला सन्तोष पाण्डे सडकमा थियो र मलाई देख्ने हाम्रै साथीहरू भएको थियो देखेर यसले कोरोना भयो होला भन्थ्यो तपाईँलाई क्वारेन्टाइनमा राख्न पऱ्यो भनेर धेरैले हामीसँग एकदम ठिक हजुरको भारत गयो अब सन्दर्भ पनि जोडियो र सन्दर्भ पनि जोडियो ठ्याक्कै त्यस्तै जसले भन्दैछ सन्तोष पाण्डेलाई कारवाही र स्पष्टीकरण सोध्छ नि त्यस्तै त्यति बेला पनि थियो काम गर्ने मान्छे जो सडकमा एउटा पहिलो पटक नेपालमा कुनै प्रदेशको माननीय सडकमा आएर जनताको सेवा गर्नुपर्छ यही बेला महामारीमा जनतालाई बचाउँ मैले एउटा मिडियाले सोध्थ्यो तपाईँलाई डर लाग्दैन मैले भने
नेता मरे अर्को जन्मिन्छन्, जनता बाँच्नु पर्छ, जनताबाट नै नेता बन्ने हो, जनताबाट कर्मचारी बन्ने हो, जनताबाट जे बन्नुपर्ने त्यहीँबाट बन्ने हो उद्योगी व्यवसायी। त्यसले गर्दा मैले त्यो भनेको थिएँ र त्यति बेला मैले यति गर्दा गर्दै सबलाई सुरक्षित गर्ने काम गरेँ र कोरोना पनि भएन, सबै जनताको आशीर्वाद लाग्यो, सुरक्षित भयो, हजुर सबैको सहयोग शुभेच्छा। र अब सरकारमा भएपछि यसभन्दा पनि राम्रो ढङ्गले नीतिगत ढङ्गले क्वारेन्टाइन होल्डिङ सेन्टर त्यस्तो अवस्था आयो भने है नेपालीहरूको जुन आत्मबल छ नि, ह्युम्युनिटी पावर छ नि, त्यो त कुनै साइन्सले पनि प्रमाणित गर्दा अलिक गाह्रो उसलाई कठिन हुन्छ। यहाँ त आत्मबल नै यति ठुलो आत्मबल मन, यहाँ त अब सरकार स्तरमा गएर कुनै यस्तो काम गरिदिउँ कि केही कमाऊ उमाऊ भन्ने कुरा होला, त्यसलाई पनि बिस्तारै हामी क्लियर गर्छौँ। तर अब आएछौँ सरकारमा, त्यसले गर्दा अहिले हामी के भनौँ त्यसको लागि जनताले सुरक्षित गर्ने काम, उनको आत्मबल बढाउने काम, र कोरोनाले मात्रै मान्छे मर्या छन् भन्ने छैन। कोरोना भनेको त्यो कोरोनाले मरे, दुर्घटनामा पनि कति मान्छे मरेछन् कोरोना नहुँदा पनि, योभन्दा बढी सङ्ख्या छ। त्यसले गर्दा यसलाई हामीले यस्तो व्यापक न जनतामा डर त्रास हटाउनुपर्छ र जनता डराएको छैन, जनतालाई हामीले सुरक्षित गर्नको लागि सुरक्षात्मक ढङ्गले हिँड्नु, दूरी बनाउनु ठिक, तर तपाईँ हिँड्दैन हिँड्नु आइसोलुट हुनु भन्नु त्यो ठिक होइन। त्यसले गर्दा हामी सरकार स्तरमा नै यसलाई नीतिगत निर्णय गरेर होल्डिङ सेन्टर, हजुरको अस्पतालहरू, बोर्डर क्षेत्र र अरू क्षेत्रलाई हामी कसरी हुन्छ जनताको सहयोग लिएर, जनताको सहयोग बिना सम्भव छैन, आदेश दिने बित्तिकै टक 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 सबै हुन्छ भन्ने हामीले आशा गरौँ। तर जनताको सहयोग लिएर हामीले कुन ठाउँमा कसरी व्यवस्थापन गर्दा, भौगोलिक अवस्था देखेर, त्यहाँका जनताको अवस्था देखेर, समस्या देखेर समाधान गर्न जान्छौँ भने बिल्कुल हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ। नहुँदा गरियो, हुँदाखेरि झन् अब साधन स्रोतको प्रयोग पनि गरेर त्यो काम हामी नियन्त्रण गर्छौँ र जनतालाई हामीले जसरी पनि स्वस्थ राख्छौँ भन्ने हजुरको मिडिया बुद्ध टेलिभिजनको प्रत्यक्ष प्रसारणको माध्यमले जानकारी गराउन चाहन्छु। हस् मन्त्रीज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र नयाँ नेतृत्व जुन खालको एउटा आशा लाग्दो नेताको रूपमा तपाईँ स्थापित हुनुभएको छ, यसलाई कायमै राख्नुहोला, धेरै धेरै शुभकामना। बहुत बहुत धन्यवाद दर्शकहरू। आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सन्तोष कुमार पाण्डेसँग। आजका लागि समय सकिएको छ, कपिल गेवालले पनि आज्ञा दिनुहोस्। नमस्ते।